बल्ल चाहिँ अब साँच्चीकै अहिलेसम्म ब्ल्याक बेल्ट चाहिँ बाँधेर हिँडेको थियो, तर हामी सर्टिफाइड थिएनौँ नि त। म सेकेन्ड दान हो भन्ने प्रुफ तपाईँसँग थिएन, म ब्ल्याक बेल्ट हो भन्ने प्रुफ हामीसँग थिएन। अब चाहिँ एकदम धेरै वेट पछि चाहिँ हाम्रो सर्टिफिकेट आइसकेको छ, र अब केही अनर गर्न हजुर होइन अवश्य पनि केही सिक्नु भएको छ। अनि अब त्यसकै सर्टिफिकेटको लागि चाहिँ आज हामी वितरणको लागि जम्मा भएको छौँ, र सर्वप्रथम त म हाम्रो एसआइएनएस गोदाको चिफ इन्स्ट्रक्टर हाम्रो सिमन लामा गुरुलाई एकदम धेरै वेलकम गर्न चाहन्छु। पढ्दाखेरि पनि दो हाम्रो चाहिँ मार्सल आर्टको फिल्ड डिफ्रेन्ट छ, तर हामी मार्सल आर्टिस्ट नै हो, उहाँले पनि मार्सल आर्टै गर्नुहुन्छ, हामी पनि मार्सल आर्ट नै गर्छौँ, र हरेक चिजमा उहाँ गुरुलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। हामी मात्रै ट्रेड युनियन भएर अगाडि जा भएन मात्रै होइन कि एउटा अभिभावकजीहरूको ठुलो भूमिका हुन्छ, याद गरिराख्नुहोस्। तपाईँ हाम्रो अभिभावकजी हामीलाई सपोर्ट नगर्नु भएको है, तपाईँ हामी आज दिन यहाँ हुँदैन थियो, योभन्दा अझ माथि पुग्दैन थियो होइन। सपोर्ट गर्नु सबसे पहिला चाहिँ कसको जान्छ भन्ने हजुरहरूको आफ्नो प्यारेन्ट्समा जान्छ कि, उहाँले तपाईँहरूलाई त्यो एफोर्ट लाउनु भएको थिएन, त्यो एनर्जी दिनु भएको थिएन, अनि त्यो सपोर्ट दिनुभएको थिएन भने तपाईँहरू आज यहाँ हुँदैन थियो। सधैँ धेरै एफोर्ट लगाइरहेछ, त्यसको पहिलो हप्ता त गार्जियन हुनु भयो नि त। यहाँबाट सर्टिफिकेट लानुहुन्छ, खाता लानुहुन्छ, प्लिज आफ्नो प्यारेन्ट्सलाई दिनुहोस्, आफ्नो प्यारेन्ट्सलाई खाता लगाउनुहोस्, तपाईँहरूले थ्याङ्क यू भन्नुहोस् है। मभन्दा राम्रो होस्, मभन्दा सक्सेस होस् भनेर त्यही नै हो, त्यही हो धेरै माया। र हजुरको बाबा मम्मीहरूलाई धेरै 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 सम्झाउँछ, धेरै नै धेरै नै बुझ्नुभयो। एकदमै धेरै कङ्ग्रेचुलेसन है, हजुरहरूले धेरै वर्षसम्म गरेको मेहनतले चाहिँ आज हजुरहरू यो फिल्डमा हुनुहुन्छ, अनि यो ठाउँमा हुनुहुन्छ होइन।
अनि ब्ल्याक बेल्ट पुग्नुको लागि सजिलो भएको थियो र किनभने कति वर्ष ट्रेनिङ गर्नु पऱ्यो होइन, कति गाह्रो भयो, अनि त्यो इयर्स अफ डेडिकेसनले गर्दाखेरि अब तपाईँहरू ब्ल्याक बेल्ट पुग्नुभयो होइन, कहीँ थर्ड डान सेकेन्ड डान पुग्नुभयो होला है। भनेपछि हामी मार्सल आर्टिस्टभित्र चाहिँ एउटा वरियर हुन्छ क्या, बुझ्नुहुन्छ कि होइन, वरियर स्पिरिट हुन्छ, बुझ्नुहुन्छ। स्पिड भनेको कस्तो भन्दाखेरि जस्तै तपाईँले किक हान्नुभयो किकिङ प्याडमा होइन, जसचोटि किक हान्नुभयो बिसवटा किक हान्छ थाक्नुभयो, त्यसपछि त्यो बिसबाट तिस पुऱ्याउनले जुन आफूले आफूलाई पुस गरिन्छ नि त्यसलाई वरियर स्पिरिट भन्छ क्या। भनेको त्यो त आफूभित्र हुने कुरा हो नि त, हामी सबैभित्र हुन्छ नि त यो त होइन। र मार्सल आर्टको लागि चाहिँ बेसी हामीले सिक्ने कुरा नै यही नै हो, एउटा लाइफ लङ डिसिप्लिन सिकिन्छ मार्सल आर्ट भनेको, एउटा आर्ट अफ लिभिङ भनिन्छ है। तपाईँले जेसुकै काम गरे पनि तपाईँले एक एउटा आर्टलाई चाहिँ एउटा टाइम दिनुभएको छ, एउटा समय दिनुभएको छ आफ्नो लाइफलाई चाहिँ, एउटा आफ्नो लाइफमध्ये एउटा मार्सल आर्टलाई पनि सँगसँगै लिएर जानुभएको छ अगाडि। अनि हामी धेरैजनाले कन्टिन्यू गर्न सक्दैनौँ, लाइफमा धेरै स्टेजेसहरू हुन्छ, अप्स एन्ड डाउन्सहरू हुन्छ होइन। के हुन्छ भने हिमालय छ नि माउन्टेनको पनि पिकमा पुग्नको लागि चाहिँ अप्स एन्ड डाउन हुन्छ क्या, सानसानो हिमालयहरू क्रस गरेर जानुपर्छ नि, माथि चढ्ने तल झर्ने, फेरि माथि चढ्ने फेरि तल झर्ने, लास्टमा गएर के हुन्छ पिकमा पुगिन्छ क्या। त्यो भएर सानसानो अप्स एन्ड डाउन्सहरू हुन्छ, तर त्यो भयो भन्दामा अब मैले त्यही राम्रो गर्न सक्दिनँ होला भनेर चाहिँ आफ्नो सेल्फ मोटिभेसन चाहिँ कहिले पनि बुझ गर्नु भएन। त्यो चाहिँ के हुनु पऱ्यो, अब म तल झरे पनि फेरि माथि जान सक्छु, त्यो माथि बाटो थाहा छ नि त कसरी जाने भनेर होइन। त्यसरी आफूले आफूलाई पुस गर्नु पऱ्यो, अनि एकदमै फोकस हुनु पऱ्यो है, एकदमै फोकस हुनु पऱ्यो लाइफमा चाहिँ हरेक कुरालाई ब्यालेन्समा लान सक्नु पऱ्यो हामीले। जस्तै कुनै पनि अब अहिले तपाईँहरूको यस्तो एज छ कि जुन एजमा धेरै डिस्ट्र्याक्सनहरू छ, जस्तै हाम्रो टाइममा चाहिँ बत्ती पनि हुन्थेन होइन, सोसियल मिडियाहरू पनि प्रायः हुन्थेन, अनि युट्युबहरू झन् हुँदै हुन्थेन, कुनै पनि सोसियल मिडियाहरू प्रायः थिएन कि त्यतिखेर, भर्खर भर्खर आइरहेको थियो र हाम्रो हातमा मोबाइल पनि हुन्थेन। अब अहिले हजुरहरू के हुन्छ, सानै उमेरमा नै हजुरले युट्युबबाट भिडियो हेर्न पाउनु भएको छ होइन, भन्छ धेरै सोर्सेसहरू छ नि त, त्यो सोर्सेसको चाहिँ हामीले गुड युटिलाइज गऱ्यौँ भने, राम्रो उपयोग त्यसलाई सदुपयोग गऱ्यौँ भनेदेखि चाहिँ यसले हाम्रो करियरमा पनि हेल्प हुन्छ, ओभरअल तपाईँको पर्सनालिटी डेभलपमेन्ट हुन्छ। तर यसको पनि हामीले दुरुपयोग गऱ्यौँ भनेदेखि कहिले पनि अगाडि बढ्न सकिँदैन नि त लाइफमा होइन। त्यो भएर सोसियल मिडियालाई पनि कसरी अगाडि कसरी यसलाई हेल्पफुल बनाउने आफ्नो करियर डेभलपमेन्टको लागि भनेर चाहिँ हजुरहरूले पनि त्यसमा बुझ्नुपर्ने हुन्छ है। त्यो सँगसँगै चाहिँ सधैँभरि फोकस हुनुहोस् एउटा कुरा, आफ्नो मास्टर आर्टमा पनि फोकस हुनु, अनि ट्रेनिङ कहिले पनि नछोड्नु, कहिले पनि ग्रो गरेर नछोड्नु क्या, सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर हो है एउटा मास्टर आर्टिस्टको लागि चाहिँ। तपाईँले जुन दिन चाहिँ छोड्नु भयो नि, अब मैले सिध्यो यति भयो सिध्यो भनेदेखि तपाईँले त्यो दिनदेखि चाहिँ तपाईँ के हुनुभयो त, तपाईँ डिग्रिज हुनुभयो कि त्यो आर्टमध्ये, किनभने लङ टाइमसम्म जसले गर्छ नि उसलाई मात्रै थाहा हुन्छ त्यसको अस्तित्व क्या, मास्टर आर्ट धेरै टाइमसम्म गरेपछि के हुन्छ भनेर। मैले धेरै त भएको छैन है, सायद 15 वर्ष भयो होला मैले मार्सल आर्ट, 15 वर्ष त्यस्तै भयो मार्सल आर्ट गरेको, अनि त्यो धेरै होइन धेरै होइन हजुर। मेरो सोच के छ भन्दाखेरि लाइफ लङै म नमरुन्जेलसम्म म मार्सल आर्टै गर्छु भन्ने चाहिँ मैले सानैदेखि सोचेको कुरा हो, अहिलेदेखि धेरै सानैदेखि सोचेको हो। अनि हजुरहरूको पनि कतिजनाको त्यो छ होला छैन होला के फरक पर्दैन, हुनुपर्छ भन्ने पनि छैन, किनभने आफ्टर अल हामी सधैँभरिको हामी इमोसनल छौँ त कोही कोही पनि छैनौँ नि त होइन, सबै यहाँ जानै पर्छ नि त एक दिन त होइन। त्यही सोचेर त के गर्नु पऱ्यो, लाइफ टाइमभरि चाहिँ एउटा ह्याप्पी हुन चाहिँ सिक्नु पऱ्यो, अनि यो चाहिँ एउटा प्र्याक्टिस हो क्या, एउटा प्र्याक्टिस हो। तपाईँहरूले चाहिँ लाइफमा ह्याप्पी हुन चाहिँ सिक्नु पऱ्यो, कुनै पनि कुरामा डिप्रेस हुनु भएन होइन, लाइफमा धेरै अप्स एन्ड डाउन्सहरू हुन्छ, मार्सल आर्टकै फिल्डमा पनि गेम खेल्दाखेरि कहिलेकाहीँ हारिन्छ कहिलेकाहीँ जितिन्छ, तर के हुनु पऱ्यो, हार्दाखेरि पनि मैले हारेँ अब म खेल्दिनँ भन्दा पनि अर्को पालि जित्छु भनेर आफूले आफूलाई के गर्नु पऱ्यो, पुस्दै गर्नु पऱ्यो, बुझ्नु भयो नि। यसरी नै आफूले आफूलाई पुस गर्दै गर्दै, अनि एउटा कुरा चाहिँ छोड्नु, के अरे मार्सल आर्ट सिक्नको लागि कहिले पनि नछोड्नुहोस् क्या, कन्टिन्यू गर्नुहोस्, जहिले पनि सकिन्छ नि त, यो चाहिँ एउटा रेगुलर ह्याबिट बनाउन सकिन्छ क्या। तपाईँले दिउँसो जुनसुकै काम गर्नुभयो भने तपाईँ स्कुल जानुहुन्छ पढ्नुहुन्छ होइन, तर यो गर्न कति टाइम लाग्छ, 1 घन्टाको कुरा त हुने होइन, बिहान एकछिन तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो 1 घन्टा भनेदेखि के हुन्छ, तपाईँको प्रोफेसनल तपाईँको मेन स्ट्रिम करियर सँगसँगै चाहिँ के हुन्छ त, आफ्नो मार्सल आर्ट करियर पनि अगाडि बढिरहेको हुन्छ। त्यो भएर यसलाई कन्टिन्यू छोड्नुपर्छ भन्छ होइन, मैले ब्ल्याक बेल्ट पुगेँ अब सिध्यो भन्ने होइन, किनभने ब्ल्याक बेल्ट पुगेँ ब्ल्याक बेल्टबाट त अब सुरु हुन्छ क्या, खासमा चाहिँ ब्ल्याक बेल्टसम्म पुग्नको लागि तपाईँले के गर्नुभयो, धेरै बेसिक्सहरू गर्नुभयो नि होइन, किकिङहरू बनाउनु भयो आफ्नो फिस